गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा जुन चाहिँ यो स्वतन्त्रता दिवस चाहिँ यहाँ मनाउनु पर्छ भन्ने जुन हाम्रो माननीय मन्त्री यसै गेजिङ बर्मेक निर्वाचन क्षेत्रका माननीय मन्त्री श्रीमान एलएन शर्मा सरको जुन एउटा सोच थियो अनि सम्पूर्ण हामी स्कुल अनि सम्पूर्ण पार्टी कार्यकर्ताहरू बसेर जुन एउटा फैसला गरेर आज पाँचौँ दिन पुगेको छ। हाम्रो देशले आजादी पाएको 75 साल पुरा भइसकेको छ। यसको निम्ति हामीले जुन हर घर घरमा जुन हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरको जुन एउटा आदेश छ, यस आदेश मुताबिक सिक्किमका हरेक प्रत्येक घर घरमा हामीले हाम्रो जुन तिरङ्गा झन्डा लाएर देशको निम्ति हामीले पनि हाम्रो समर्पण दर्शाउनु पर्ने यो जुन कुरा छ, यो एकदमै राम्रो कुरा हो, स्वागत योग्य छ। सर, आज पाँचौँ दिनमा यो चलिरहेको यो बर्मेक मार्तममा आज मुख्य अतिथिको तपाईँको रूपमा हुनुहुन्छ है, तपाईँलाई कस्तो फिल भएर के भन्न चाहनुहुन्छ आयोजक समितिलाई? विशेष गरी सम्पूर्ण मैदानको प्रचार प्रचार सोसियल मिडियाका हजुरहरू सबैलाई मेरो आन्तरिक हृदयबाट स्वागत गर्न चाहन्छु। आज हाम्रो यो तोयसी श्रीजङ्गा सिनियर सेकेन्डरी स्कुलमा 75 गणतन्त्र दिवस अनि 75 आजादीका अमृत महोत्सवको यो पावन अवसरमा यसरी यस खेल मैदानमा यस बर्मेक श्रीजङ्गा तोयङसी श्रीजङ्गा सिनियर सेकेन्डरी स्कुल जुन खेल मैदानमा आज यसरी मलाई पाँचौँ दिनको दिन यो सेलिब्रेसन कमिटीले एज अ चिफ गेस्टको रूपमा जुन निमन्त्रणा दिनुभयो, म उहाँहरूलाई सर्वप्रथम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आज यसरी यो गेजिङ बर्मेक निर्वाचन क्षेत्रमा जुन चाहिँ यो स्वतन्त्रता दिवस चाहिँ यहाँ मनाउनु पर्छ भन्ने जुन हाम्रो माननीय मन्त्री यसै गेजिङ बर्मेक निर्वाचन क्षेत्रका माननीय मन्त्री श्रीमान एलएन शर्मा सरको जुन एउटा सोच थियो अनि सम्पूर्ण हामी स्कुल अनि सम्पूर्ण पार्टी कार्यकर्ताहरू बसेर जुन एउटा फैसला गरेर आज पाँचौँ दिन पुगेको छ र म सम्पूर्ण आयोजक समिति लगायत जति पनि दर्शकहरू हुनुहुन्छ सम्पूर्णलाई म पवन अवसरमा म धेरै धेरै बधाई अनि धन्यवाद टक्राउन चाहन्छु। सिक्किम हजुर सिक्किम सरकारको जुन चाहिँ पहल छ हर घर तिरङ्गा भन्ने सर, यसलाई कसरी हेर्नुहुन्छ? यो एकदमै राम्रो कुरा हो। हाम्रो जुन आजादी हाम्रो देशले आजादी पाएको 75 साल पुरा भइसकेको छ। यसको निम्ति हामीले जुन हर घर घरमा जुन हाम्रो सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सरको जुन एउटा आदेश छ, यस आदेश मुताबिक सिक्किमका हरेक प्रत्येक घर घरमा हामीले हाम्रो जुन तिरङ्गा झन्डा लाएर देशको निम्ति हामीले पनि हाम्रो समर्पण दर्शाउनु पर्ने यो जुन कुरा छ, यो एकदमै राम्रो कुरा हो, स्वागत योग्य छ। सर, जति पनि खेलाडी आउनुभएको छ, नयाँ नयाँ ठाउँबाट खेलाडीहरू आउनुभएको छ, सबै खेलाडीहरूलाई तपाईँ के मेसेज दिन चाहनुहुन्छ? सम्पूर्ण यस खेल मैदानमा आएर सम्पूर्ण खेल्ने खेलाडीहरूलाई हामी सम्पूर्ण समितिको तर्फबाट अनि दर्शकको तर्फबाट अनि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयको तर्फबाट यसै निर्वाचन क्षेत्रका माननीय मन्त्री श्रीमान एलएम शर्मा सरको तर्फबाट अनि मेरो आन्तरिक हृदयबाट अहिले जति पनि खेलेर हारेर जति पनि दलहरू जानुभयो उहाँहरूलाई पनि म हरिस नखाने, यो हार चाहिँ जित हो भन्ने सोचेर उहाँहरूले फेरि अगाडि राम्रो गर्ने अनि जति पनि खेलाडीहरू आज खेलेर भर्खर मात्र देन्तामको जुन खेलाडीहरूले विजय गर्नुभएको छ उहाँहरूलाई म बधाई दिन चाहन्छु अनि सम्पूर्ण आउने जति पनि दिनमा खेलाडीहरू आउनुहुन्छ उहाँहरूलाई म धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। सर, 15 अगस्त पनि अब आउन लागिरहेको छ है, सम्पूर्ण यो गाउँलेवासीहरू यो कन्स्टिट्युएन्सीको गाउँलेवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण यस गेजिङ बर्मेक निर्वाचन क्षेत्र लगायत जति पनि यो क्षेत्रसँग एउटा जोडिएको क्षेत्रहरू छ अनि सम्पूर्ण जति पनि हाम्रा जति पनि गाउँले आमा बाबा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 15 अगस्त जुन हाम्रो बर्मेक खेल मैदानमा यहाँ मनाइरहेको छौँ र त्यस दिन सम्पूर्ण गाउँलेहरूलाई यस खेल मैदानमा आएर आफ्नो उपस्थिति दिएर अनि यस खेललाई एकदमै रोमञ्च मजाको एउटा रोमञ्च बनाएर उहाँहरूले यसलाई सफल तुल्याइदिनको निम्ति म सम्पूर्ण जति पनि यस क्षेत्रमा रहनुभएका महानुभाव जति पनि गाउँले आमा बाउ दाजुभाइहरू छ उहाँहरूलाई निमन्त्रणा पनि दिन चाहन्छु। My
माई नेम इज सिमा प्रधान आई एम फ्रम सिङताम शान्तिनगर र मैले यो मेधावी स्किल युनिभर्सिटीमा बिसिएको कोर्स लिएको हो सिक्किमभरिमा कम्ती फिस लिने यही मेधावी स्किल युनिभर्सिटी मात्रै हो अन्त बिसिएको कोर्स यो सिक्किमभरिमा कुनै कुनै जग्गामा पायो भने पनि एकदमै एक्सपेन्सिभ हुन्छ तर मेधावी स्किल युनिभर्सिटीले 50% स्कलरसिप पनि दिँदैछ यो कलेज गरेपछि कुनै कलेजबाट चाहिँ हामीलाई अब 3 इयर्सको कलेजको कोर्स हुन्छ त्यो कोर्स पुरा गरिसकेपछि हामीलाई बाहिर निस्केपछि हामीलाई फ्रेसर भन्छ तर यो मेधावी स्किल युनिभर्सिटीले हामीलाई 2 इयर्सको कोर्स सँगसँगै 1 इयरको ट्रेनिङ पनि गराउँछ यो ट्रेनिङमा हामीलाई बाहिर निस्केपछि कसले पनि फ्रेसर भन्न सक्दैन अन्त हाम्रो ट्यालेन्टमा जजमेन्ट गर्न सक्दैन